चलाइराखेर हुन्छ दुई महिना बर्खा लागेदेखि कहाँ चलाएकै छैन नि मैले त, त्यही भएर पनि समस्या भयो होला। चयन पनि पुगिया छ यस्तो यस्तै सुक्खा भइदिए भएको होइन नि, आना यार सबै ठाउँ यस्तै त होला है जाने बाबु के गरेर जाने यार, साँझ लाग्छ क्या राम्रो बस खेलिने बाँकी छ बस्ने बाँकी छ क्या यो उसमा माटो ढुङ्गामा, त्यसपछि अलिकति यस्तै बदिलो माटो भइदिएको भारे मैले गाडी चलाए पनि चढ्नु मजा आउँथ्यो, गर्दैन यार कति डराएर मात्रै लोटो पनि लोटाउन लोट्ने लेखा रहेछ भने कहाँनिर भनिदिनु पहिला सोध्नुपर्छ क्या, ठिक छ होइन बाटो त खुट्रुकले पछाडि टेक्नु मन लाग्छ उत्त जा उत्त जा के भन्छ
देखो अब देखो गिटी भएको ठाउँमा कस्तो दामी पिकअप दिन्छ होइन, हिलो भएको ठाउँमा यस्तो लिसिन्छ। त्यो खोलामा पनि डेन्जरै होला यार। बहुत मजा आउँथ्यो क्या। क्या डेन्जर छ यार खोला तल। हामीले पहिला कस्तो ठुल्ठुला घर गएको थियो, आजकल आफै बस्छ। अरे यस्तो बाटो भयो त यार, किचेको नगरे पनि हुन्थ्यो नि, ग्राभल जस्तै भयो भने। के डराएको यार, त्यो दाइ यहाँ म्याडी भइसक्यो। अनि यार सरहरू के छ, हल्काभर ठिक छ, गुच्चा हो त्यही। अर्को नास्पति भने यही अस्ति हुन्छ, अर्को नास्पति भन्थ्यो नि यही हो क्या, कोले भन्थ्यो नि नन्दा।
सिचुएसन हेरेर हुन्छ नि यार। अनि लट्ठी हान्नु यो लट्ठी हान्नु अहिले हान्नु ढुङ्गा ल्याउँ क्या के भइसक्यो नि गाडी लानु कति लाग्यो है हामीलाई यहाँसम्म आउनु धेरै लाग्यो हेलो गाइस के छ हाल खबर क्या दामी ठाउँमा आइयो आज होइन यो चाहिँ हाम्रो बारीकोट गाउँपालिकामै पर्ने एउटा सुन्दर स्थान हो यो ठाउँको बारेमा भन्नुपर्दा आई ह्याभ नो वर्ड्स होइन नेचुरली भेरी ब्युटिफुल प्लेस अनि तपाईँ देख्न सक्नुहुन्छ आजकल गाई भैँसीहरू लेकमा लिने क्रम अझै बाँकी छ हुन त सकिसकेको हो कहाँनिर ला नमस्कार नमस्कार दुई भाइ भयो कि गोठा लिने हो र अहिले गोठा लिने हो र गोठा लिन ला होइन चरण ठाउँ हुँदैन बर्खा ठिकै छ यार तर्सिन्छन् कि भैँसी नमिस नमिस यस्तो फोन डर लगाएर आउँछु कहाँबाट आइदिएको होला
हो जर छ जर झर्नु झर्नुभन्दा पनि जान पहिले सुनाउनु पर्छ कहाँबाट आयो तिनी मुला सागोले कहाँबाट ल्याएछ धेरै ल्याएछ सुना ल्याएको छ मिलाएर हाल्नुपर्छ त मेरो चेन गिलो भएको छ कि नै अहिले चेन कस्तो छ अहिले सुक्खै छ सुक्खै छ नि बस त्यो त सिद्धि गयो बस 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 भने आऊ क्या रिजर्भमा एउटा लाइन त देखाइरहेको अहिलेसम्म घर बनाएन दामी दामी गाउँ पानी यस्तरी पर्छ तर
हुँदैन नि। माटो गरी बगाएर होला लास्टै छ त जहाँ खत्म 18 थियो त्यहीँ सजिलो भारी छ गाउँ हेर्ने हल्किया दामी भएछ डिएसएलआर भएर यस्तो बवाल हुन्थ्यो यार मात्रै आउने बेला खासै के रहन्छ जाने बेला खुट्टो नपुग्नको लागि लास्टै हो त अब यो अब यति पनि गइन्छ अब नहीं क्या यो हल्का पेल नहीं क्या
बस ल भइन्छ क्या बस अब छैन यार अब फेरि हाँ आम्मामा कति ठुलो ढुङ्गा आएको हो लास्ट ठुलो ढुङ्गा गाह्रो रहेछ गाइज गाह्रो रहेछ यहाँ त म सक्दिनँ त्यसो मात्र केटा यताबाट होइन नै यतैबाट सुल्टो पर्छ उसले जान्न यार एउटा मान्छे स्टार्ट गरेर फेल हल्का बाबा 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 कहाँ थिचिन्छ यार ल हान्छु अब पक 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 पत्रमा पत्र नहोला नि मुना गइहाल्छ अब गर्नुहोस् न आफै जान्छ यार नयाँ डिस राम्रो चाहिँ लाग्दैन यार त्यस्तो छ त्यहाँ पनि नचढ्ने त्यो भाइ नचढ्ने तिनैजना हो पुरै यस्तो बाटोमा तिनैजना हो हुन त म आज पहिलोपटक भएर पनि अलिकति अप्ठ्यारो लाग्यो हो ठिकै यहाँ नयाँ छ नि त अब सबै अनि एक त ढङ्ग पनि त्यस्तै पऱ्यो अनि कुन हुन्छ नजर्के त्यसका खुट्टा पनि लमक लमक त्यसै कन्ट्रोलमा पनि बाइक सजिलो छ त्यो बाइक त धेरै कन्डिसनमा भएको भएको होइन
आजकल धेरै डराउने भइसकेछु यार, नचलाएर होला यहाँ मजा लिएको आएको गएको बाटो यार। खोइ यो डिस्प्ले पनि धेरै काम नगर्ने रहेछ। अब लिइहाल्छु नि मजाले, लगिहाल्छु यार। खोला कैसा है, अच्छा है। नमस्कार दादू, तिमीहरू कहाँ लिन्छ सुन ल। कहाँसम्म पुर्याउ त्यहाँले आइ ल, गर केटा आधार गरेको छौ अब हामीसँग गर गर्ने बेला त त्यहाँ होइन। गरिहालेस् होइन
कहिले बन्द गरेर म माथिबाट हाल्नु खोजिरहेको लागेन क्या यहाँ उसमा ला कसको बाटो